स्क्रिप्ट हुन्छ नि त्यसमा लगाउनु भयो भने यो कतिसम्म जाला है, यसमा कतातिर टार्गेट हो, यसको सेलिङ प्रेसर कतातिर आउला, या यो झरिरहेछ भने कतिसम्ममा गएर सपोर्ट होला भन्ने यसले देखाउँछ, रिफ्लेक्ट गर्छ। सो देयरफोर तपाईँलाई अन्डरस्ट्यान्डिङ हुन्छ कि त्यो कम्पनीको प्राइस कुन लेभलमा छ है, कुन लेभलतिर त्यसको ट्रेन्ड जाँदैछ, तपाईँले अगाडि तपाईँको टार्गेटको मिट गर्नलाई यति प्रफिट तपाईँसँग लिन सक्ने चान्सेस छ, देयरफोर तपाईँ बाई गर्ने कि नगर्ने भनेर यसले तपाईँलाई रिफ्लेक्ट गर्न लागि एउटा टुल बनाइदिएको छ कि त्यो तपाईँले डिफ्रेन्ट इन्डिकेटर्स लिएर तपाईँले त्यसलाई मिक्स एन्ड म्याच गरेर एज युर कम्फर्टेबल है, त्यसमा आरएसआई हुन्छ, म्याकडी हुन्छ होइन, धेरै किसिमको चिजहरू हुन्छ, फिबोनाचीको टुल हुन्छ, यो सबै युज गर्दाखेरि तपाईँलाई एक किसिमको अन्डरस्ट्यान्डिङ आउँछ, त्यसले तपाईँले बजारमा ट्रेड गर्ने काम चाहिँ टेक्निकल एनालिसिस्टको मतलब हाम्रो टेक्निकल एनालिसिसले सिकाउने चिज हो यो है। यो एकतिर भयो, एक पाटा भयो है। तर अर्कोतिर चाहिँ हामीले अर्को कुरा के बुझ्न जरुरी छ, मैले हिजो पनि कुनै फर्ममा सुनेको थिएँ यो कुरा है, टेक्निकल एनालिसिसले फ्युचर भन्दैन भनेर। फ्युचर त हेर्नु कसैले पनि भन्दैन, तर तपाईँलाई अन्डरस्ट्यान्डिङ चाहिँ राम्रो दिन्छ कि यो बजार बढ्ने ट्रेन्ड हो, बढ्यो भने कतिसम्म जान सक्छ, कतातिर गएर अलिकति केही दिनलाई रोक्न सक्छ, त्यसपछि फेरि बढ्ने हो होइन, या घट्यो भने कतिसम्म घट्न सक्छ, कतातिर अलिकति बाइङ प्रेसर आउला होइन, कतातिर मार्केट रिभर्सल होला, राम्ररी हेरेर एकदम टाइम दिएर यसलाई है, आजको भोलि सिक्ने चिज होइन, प्र्याक्टिस गर्यो भने चाहिँ तपाईँको स्किल चाहिँ डेफिनेटली डे बाई डे यो बेटर हुँदै जान्छ भन्ने जस्तो मलाई लाग्छ है। सो आई होप आई हेभ आन्सर्ड यो टेक्निकल एनालिसिस भनेको के हो, यसलाई कसरी युज गरिन्छ भन्ने चाहिँ। यसमा अरू केही कसै मोडरेटर साथीहरूलाई जोड्नु थियो भने प्लिज डु एड इन है। थ्याङ्क यू सो मच। यसमा अर्को एउटा कुरा थपौँ, अमृतजी हामी माथि नै रहनु होला होइन, हजुरको एन्सर भयो होला, किनभने हामीसँग काफ्ले सर प्रशान्तजी पनि हुनुहुन्छ। प्रशान्तजी अघि नै फ्लिप गरिराख्नु भएको छ। यही कुरामा एउटा कुरा, हजुर स्योर स्योर सर। जस्तै मानव अब आजको टेक्निकल एनालाइसिसले कुनै एउटा स्टकको भोलिको जुन एउटा प्रेडिक्सन दिन्छ नि, सडनली मार्केटमा फन्डामेन्टल्ली कुनै कुरा भयो भने त त्यो स्टप लस हिट गर्छ, त्यसको मतलब रिभर्स जान सक्ने चान्स त हुन्छ नि है। द्याट कम्प्लिटली डिपेन्ड्स अन द स्क्रिप्ट है अमृतजी, र त्यो काइन्ड अफ इन्फर्मेसन फन्डामेन्टली नै आए पनि या पोलिटिकल नै आए पनि होइन, तपाईँले त्यसलाई चाहिँ कसरी हेर्न सक्नुपर्छ भने त्यसलाई एउटा स्क्रिप्ट हेर्दाखेरि है, तपाईँ त्यो स्क्रिप्ट मात्र चाहिँ कहिले पनि नहेर्नु होला कि त्यो स्क्रिप्ट कुन सेक्टरको हो, जस्तै कुन सब इन्डिसेसको, ब्याङ्किङको, फाइनेन्सको, इन्सुरेन्सको होइन, त्यो तपाईँले त्यो स्क्रिप्ट हेरिसकेपछि एकचोटि चाहिँ त्यो सब सेक्टरको या सब इन्डिसेसको पनि तपाईँले त्यो चार्ट चाहिँ हेर्नु होला कि त्यसले के अन्डरस्ट्यान्डिङ दिन्छ भने सेक्टर वाइज ग्रोथ भइरहेछ होइन, त्यो एउटा स्क्रिप्टको बारेमा न्युज आयो भने त्यो केही दिन मात्र असर होला, त्यसपछि फेरि त्यो जब केही दिन बित्छ, केही दिन त्यसको अफेक्ट रहिसकेपछि त्यो नन एफेक्ट जोनमा गइसकेपछि, एउटा नम जोनमा गइसकेपछि त्यो मजाले बढ्छ कि त्यो स्क्रिप्टहरू। म नाम चाहिँ लिन चाहदिनँ होइन, माइक्रो फाइनेन्समा पनि लाइक लिटरली 2-3 मन्थ्स अगाडि एउटा एकदम यस्तो रिभर्सल भएको स्क्रिप्ट हो कि जुन पुरानो विगत केही वर्षदेखि एकदम राम्रो रिटर्न दिइरहेको थियो, अचानक यो कोभिडले गर्दाखेरि लास्ट इयर फन्डामेन्टली न्युज आयो कि उसले आफ्नो अपरेसनल्स चाहिँ राम्रो कपेसिटेट गर्न सकेन, अपरेसनल्स चाहिँ राम्रो भएन उसको लास्ट इयरको, बिकज अफ अभियसली यो लकडाउनको रिजन्सहरूले गर्दाखेरि होइन, रिमोट एरियामा हुन्छ यिनीहरूको कामहरू, अनि त्यो एक्सेस नभएकोले उसको प्रफिट्स यो पालि चाहिँ लास्ट इयरको प्रफिट चाहिँ आउन सकेन, देयरफोर यो पालि लास्ट इयरको चाहिँ उसको नेगेटिभ इपिएस आयो भनेर देखाएको थियो है यो स्क्रिप्टमा। सो देयरफोर 200 रुपियाँ जति उसको प्राइस अचानकै घट्यो कि त्यो माइक्रो फाइनेन्सको है। तर ह्याभिङ सेड द्याट यो त अन्डरस्ट्यान्डिङ थियो नि कि लास्ट इयरको प्रफिट त कहीँ जाँदैन, त्यो 1-2 महिना 6 महिना ढिलो भयो भने त्यो कलेक्ट त हुन्छ भन्ना साथै लास्ट इयर र यो इयरको प्रफिट गरेर झन् योपालि दोब्बर प्रफिट राम्रो हुन्छ भन्ना साथै अहिले उसको प्राइस इज अलरेडी त्यो 200-300 रुपियाँ रिकभर गरेर अब अलिकति माइक्रो फाइनेन्सको हाम्रो सेक्टरै कन्सोलिडेट भएको साइडवेजमा चलिरहेको केही विगत समयदेखि भइरहेको कारणले ठ्याक्कै त्यो साइडवेजमा गइरहेछ। तर जब यो ट्रेन्ड अलिकति अब जस्तै हाम्रो फर्स्ट क्वार्टरको रिपोर्ट या कुनै न कुनै रिपोर्ट डेफिनेटली केही न केही चेन्जहरू स्क्रिप्ट्सहरूमा न्युजहरूमा आइरहेको हुन्छ, जब यो आउँछ नि त्यसपछि मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ यसले फेरि अलिकति हिट लिन्छ, अलिकति ट्रेन्डमा जान्छ भन्ने अन्डरस्ट्यान्डिङ छ। त्यो कुनै पनि स्क्रिप्ट गर्दाखेरि चाहिँ तपाईँले त्यसरी एउटा चाहिँ
सिनारियो बनाएर सेक्टर हेरेर चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ दिनु होला है अमृतजी। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। हुन्छ, अब हामी प्रशान्तजीसँग जान चाह्यौँ। प्रशान्तजी, हजुरको एक्सपिरियन्स अथवा जिज्ञासा के भए राखिदिनु होला। प्रशान्तजी सुन्दै हुनुहुन्छ हामीलाई? प्रशान्तजीलाई म एकैछिन माथि नै रहन आग्रह गरेँ। प्रशान्तजीको आवाज सुनिरहेको छैन मैले होइन। अब हामी अजितजीसँग जान खोज्यौँ। प्रशान्तजी सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ सर? हेलो। हजुर, अहिले सुनियो सर, अहिले। ए सर सुन्नुहोस् न सर, मैले चाहिँ तपाईँको अस्तिदेखि नै अब तपाईँको ह्यान्ड रेज गरेको थिएँ, मेरो पालो नआएको अवस्था थियो सर होइन। मेरो कुराहरू तपाईँको 5-7वटा छन् लगभग। ओभरअल रूपमा मेरो जिज्ञासा प्लिज तपाईँको मेरो कुरोहरूको चाहिँ सोल्युसन दिनु होला सर होइन। कस्तो भन्दाखेरि तपाईँको मेरो फर्स्ट कुरो चाहिँ के भन्दाखेरि, जस्तै हामीले तपाईँको यहाँ क्लब हाउसमा तपाईँको टिएमएसका कुराहरू राख्छौँ गर्छौँ होइन। टिएमएसका प्रब्लमहरू तपाईँको राख्छौँ, यो भएन त्यो भएन यस्तो भयो उस्तो भनेर हामीले तपाईँको माथिल्लो निकायमा पनि तपाईँको हामीले कुरो राखिरहेका छौँ। जस्तै अरू साथीहरूले पनि सोध्नुहुन्छ तपाईँको क्लब हाउसमा यस्तो, सरी तपाईँको क्लब हाउसमा तपाईँको टिएमएसका कुराहरू सोध्नु गर्नुहुन्छ, यस्तो प्रब्लम उस्तो प्रब्लम भनेर हामीले माथिल्लो निकायमा पनि तपाईँको कुराहरू राख्न जरुरी देख्दछु म। मेरो पहिलो कुरो त्यो हो। सबै साथीहरूलाई मैले तपाईँको त्यो मैले जानकारी गराउन चाहेँ। एकजनाले प्रेसर गरौँ, दुईजनाले प्रेसर गरौँ, माथिल्लो निकायमा कुरो गरौँ। अरे बाबा तपाईँको कतिजना छौँ हामी सेयर लगानीकर्ताहरू होइन। सबैजनाले कुरो राख्दाखेरि त उहाँहरू तपाईँको पक्कै पनि ए हामीले केही गर्नुपर्ने रहेछ है, हामीले तपाईँको केही सोल्युसन गर्नुपर्ने रहेछ उहाँहरूको कुरोमा भन्ने अलिकति अग्रसर देखिनुहुन्छ जस्तो मलाई लागेको छ। र दोस्रो कुरो चाहिँ मेरो के छ भन्दाखेरि आजको मार्केटको कन्डिसन हेर्दाखेरि चाहिँ तपाईँको अलिकति मिडल आवरमा तपाईँको अब मार्केट घट्ने बढ्ने खालको मैले तपाईँको रिफ्रेस गरेर त्यो अनुसारले भोल्युमदेखि लिएर तपाईँको यो नेप्सी इन्डेक्स सबै मैले हेरिरहेको थिएँ सर होइन। र अब तपाईँको माथि तपाईँको यो घट्ने बढ्ने देखिरहँदाखेरि आजको मार्केट तपाईँको यो पहिलो कुरो तपाईँको 2 बजे केपी ओलीबाट चाहिँ तपाईँको भूतपूर्व प्रधानमन्त्री केपी ओलीबाट तपाईँको वक्तव्य लगानीकर्ताहरूबाट जुन आशा गरेका थिए, वक्तव्य वेट त गरेका होइनन् मार्केट बढ्नको लागि अथवा तपाईँको अलिकति तपाईँको आजको अङ्कभन्दा अलिकति बेसी हुनको लागि, त्यो अनुसारले अब तपाईँको लगानी गर्नको लागि भनौँ न अलिकति वक्तव्य वेट गरेका त होइनन्। अथवा तपाईँको यो देउवाको शपथ हुने हो कि होइन, वा केपी ओलीले तपाईँको त्यस्तै खालको वक्तव्य दिनुहुन्छ कि सङ्कटका लाउने अथवा त्यस्तै खालको केही वक्तव्य पो दिनुहुन्छ कि भनेर त्यो वेट गरेका होइनन् कि जस्तो मलाई लागेको छ हुन चाहिँ आजको मार्केट हेर्दाखेरि सर। अब भोलि दिनमा तपाईँको मार्केट के हुन्छ मेरो प्रश्न पनि त्यो हुन गयो सर हजुरहरूलाई होइन सर। अनि मेरो तपाईँको तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको हामी साना लगानीकर्ताहरूलाई तपाईँको जस्तै तपाईँको यो अब फन्डामेन्टल्ली अब टेक्निकल्ली हामीले तपाईँको खासै केही जानेका हुँदैनौँ सर होइन। अब तपाईँको कुन कम्पनी कस्तो हो सर भनेर हामीले बुझ्ने कसरी? साना लगानीकर्ताहरूलाई तपाईँको टेक्निकली फन्डामेन्टली जानेका छैनौँ, हजुरहरूले भन्नुहुन्छ टेक्निकली फन्डामेन्टली यस्तो उस्तो भनेर भन्नुहुन्छ ओर्नुहुन्छ सर। तर तपाईँले तपाईँको इपिएसको कुरो गर्नुहुन्छ कम्पनीको बारेमा, इपिएस यति हुनुपर्छ उति हुनुपर्छ भन्ने खालको त्यो तरिकाले भन्दा बेटर हुन्थ्यो कि जस्तो लाग्छ। न तपाईँले स्किपको बारेमा कुरो गर्नुहोस् सर। अरे बाबा सर तपाईँहरूले तपाईँको यो स्किपको बारेमा कुरो गर्दाखेरि प्रमोट नगरेर त्यो अनुसारले यो स्किप यस्तो उस्तो भन्न जरुरी देख्दछु कि सर म। अब तपाईँको दिपेन्द्र अग्रवाल सर हुनुहुन्छ, उहाँले तपाईँको एउटा ग्रुप चलाउनुहुन्छ, उहाँले तपाईँको बकाइदा स्किपको बारेमा कुरो गर्नुहुन्छ। प्रमोट नगरिकन त्यो अनुसार तपाईँको स्किपको बारेमा यो यसको इपिएस यति हो, यसको उसको पी रेसियो यति हो भनेर भन्न जरुरी छ कि किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको कुनै साइडमा तपाईँको इपिएस हाई अथवा लो देखाएको हुन्छ, कुनै साइडमा तपाईँको इपिएस समथिङ त्यस्तै के देखाएको हुन्छ, हाई लो देखाएको हुन्छ सर। हामीले बुझ्ने कसरी? हामीले तपाईँको कि त भाइबरमा तपाईँको त्यो हालेको मेसेजहरूबाट पत्याउने कि टिकटकमा हालेको भिडियो पत्याउने कि युट्युबमा हालेको भिडियो भएको हजुरहरूले भन्नुभएको कुराहरू पत्याउने सर, अथवा तपाईँको हामीले साइडमा हालेका कुराहरू पत्याउने, त्यो क्वेसन मार्क हुन गयो सर हामी साना लगानीकर्ताहरूलाई। त्यो हजुरहरूले भन्न एकदम जरुरी देखाएको छु सर। मैले तपाईँको मेरो अन्डरमा तपाईँको लगभग
300-400 जना तपाईँको साथीहरू हुनुहुन्छ, उहाँले तपाईँकोमा धेरै कुरो सोध्नुहुन्छ। अब इपिएस यस्तो भयो, साइटहरूमा तपाईँको एउटा साइटमा तपाईँको एउटा देखाउँछ, अर्को साइटमा अर्को देखाउँछ, पी रेसियो यति यस्तो देखाउँछ, अर्को साइटमा अर्को देखाउँछ। हामीले कुन विश्वास गर्ने भन्ने खालको कुरो गर्नुहुन्छ सर। एउटा म चाहिँ तपाईँको के कुरो बुझ्न जरुरी देखेँ भन्दाखेरि सर, हजुरहरूले तपाईँको एउटा बकाइदा रूपमा स्क्रिप्ट प्रमोट नगर्ने आधारमा तपाईँहरूले चाहिँ पी रेसियो यसको यति हो, यो फन्डामेन्टली अथवा टेक्निकली यो तरिकाले अगाडि बढेको छ भनेर भन्न जरुरी छ। दोस्रो कुरो मेरो के छ भन्दाखेरि, अर्को कुरो मेरो के छ भन्दाखेरि, अहिलेको मार्केट तपाईँको फन्डामेन्टली अथवा टेक्निकली विशेष गरी भनौँ न, टेक्निकलीको आधारमा चलेको छ सर, पक्कै पनि छैन जस्तो लाग्छ है सर मलाई। टेक्निकल तपाईँको आधारमा तपाईँको अहिलेको तपाईँको मार्केट चलेको छैन जस्तो लागिरहेको छ सर मलाई, होइन। त्यो तरिकाले चाहिँ हजुरहरूले खुलस्त पार्दाखेरि बेटर हुन्छ कि जस्तो लागेको छ सर मलाई, होइन। अब मेरा कुराहरू चाहिँ यति नै हुन् सर। अब हजुरहरूले अलिकति सरल र बुझ्ने तरिकाले भनिदिनु हो भने चाहिँ साना लगानीकर्ताहरू जुन मुनि बसेर सुनिरहनु भएको छ, उहाँहरूले केही कुरो जान्नुहुन्थ्यो कि सायद उहाँहरूको पनि जिज्ञासा होला, तर उहाँहरूले भन्न जान्नुभएको छैन होला यी कुराहरू, होइन। यसरी हामीले भन्नुपर्ने हुन्छ, यसरी हामीले सोध्नुपर्ने हुन्छ भनेर उहाँहरू तपाईँको लजाएर मुनि बसिरहनु भएको छ होला सर। त्यही भएर मेरो तपाईँको सर प्रायोरिटी चाहिँ के भन्दाखेरि, हजुरहरूले स्क्रिप्ट चाहिँ भनिदिएर त्यो अनुसारले इपिएस यसको यति, इपिएस यसको उति र यतिसम्म हुनुपर्छ र उतिसम्म हुनुपर्छ, त्यो तरिकाले चाहिँ कम्पनी चाहिँ यस्तो राम्रो हो भनेर त्यो अनुसारले हजुरले भनिदिनु हो भने चाहिँ बेटर हुन्थ्यो कि जस्तो लागेको छ। किनभने साइट अनुसार त्यो अनुसारले फरक पर्न गएको छ सर विशेष गरी। त्यही भएर चाहिँ स्क्रिप्ट नै नाम तोकेर चाहिँ भन्दाखेरि चाहिँ बेटर होला कि सर। मेरो यति नै प्रश्न हजुर। ओके, थ्याङ्क यू सो मच प्रशान्तजी। तपाईँको विचारलाई पनि तपाईँको एङ्गलबाट सोच्दाखेरि म असहमत हुन चाहिँ सकिनँ। तर हामीले सुरुदेखि चाहिँ नै के एउटा परम्परा बसालेको थियौँ भनेदेखि चाहिँ स्क्रिप्टको नाम लिँदै गर्दाखेरि हामीकोमा अडियन्सहरू तल बसिरहँदाखेरि अडियन्सलाई कुनै एउटा सेक्टरको स्क्रिप्ट लिइरहँदाखेरि त्यो सेक्टरमा अरू स्क्रिप्टहरू छन् भन्ने हिसाबको चाहिँ कहीँ न कहीँ चाहिँ हामीले चाहिँ त्यो विषयमा जस्तै हाइड्रो पावरको सेक्टरको एउटा नाम लिँदाखेरि अरू नामहरू चाहिँ त्यो अनुसारले हामीले आफैले स्टडी नगरेको, हामीले आफैले त्यो कुराहरूमा नहेरेको कुराहरूमा उहाँहरूलाई पनि हामीले लिएकै नामको स्क्रिप्टमा चाहिँ कतै हामीले डोर्याउनु त डोराउँदैनौँ भन्ने हिसाबले पनि त्यो एउटा दायित्वबोध फिल गरेको भएर पनि हामीले नगरेका हौँ, होइन। यसमा स्क्रिप्टको नाम लिएर यसको फाइनेन्सियल्ली जुन कुराहरू पब्लिकली एभाइलेबल छ त्यो विषयमा भन्नको लागि चाहिँ केही पनि समस्या हुँदैन। तर त्यही प्याटर्नमा त्यही नै हेरेर हाम्रो अडियन्सहरूले डिसिजनिङ त्यो अनुसार नगरिदिनु होला भोलि गएर, किनभने भन्छौँ हामीले लगानी उहाँको हुन्छ, नाफा उहाँको हुन्छ, घाटा उहाँको हुन्छ। त्यही भएको भएर उहाँको घाटामा अथवा चाहिँ उहाँलाई परेको लसमा चाहिँ हामी त्यो भागीदार हुन चाहँदैनौँ। त्यो भएको कारणले नै हामीले स्क्रिप्ट चाहिँ नाम नलिएको कारण हो। यस्तो गर्दा सर मैले कुरो थोरै काटेँ सर। यस्तो गर्दा हुन्छ नि सर, उहाँले तपाईँको जस्तो एउटा स्क्रिप्टको बारेमा सोध्नुहुन्छ, सर स्क्रिप्ट तपाईँको फन्डामेन्टली टेक्निकली तपाईँको कस्तो छ, इपिएस टिसिएसको कस्तो छ, अब हामीले त जानेका छैनौँ सर हेर्न, हामी भर्खर सानो लगानीकर्ता, यसको बारेमा के सर बताइदिनुहुन्थ्यो कि सर, भोलिको दिनमा अथवा आज म वेट गर्नुपर्ने हो कि भोलि नै वेट गर्नुपर्ने हो कि सर, भोलि त बरु स्ट्यान्ड बाई भएर बस्छु भनेर त्यो अनुसारले तपाईँको सानो लगानीकर्ताहरूले सोध्न पायो भने कमसेकम दुईवटा कुरा भए पनि तपाईँको जान्दथे, त्यो आधारले तपाईँको सिक्थे, यति हुनु पर्दो रहेछ है, उति हुनु पर्दो रहेछ भनेर त्यो अनुसार सिक्थे भन्ने कुराहरू मात्रै हुन्छ। हुन्छ सर, तपाईँले भनेको कुरा चाहिँ जस्तै हामी मोडरेटरमा हुनुभएको साथीहरूले हामीले यो क्लब हाउस सुरु गर्दाखेरि नि हामी जुन एउटा स्क्रिप्टमा गयौँ र जुन एउटा प्याटर्नमा गर्छ पक्कै पनि आउँदो प्रोग्राममा त्यो अनुसारले चाहिँ यदि हामीमा त्यो डिस्कसन भएर ल हामी यो प्रोग्रामको खाका चेन्ज गरौँ भन्ने भयो भनेदेखि पक्कै तपाईँलाई थाहा दिनेछौँ, होइन। तपाईँले भनेको कुरामा तपाईँकै दृष्टिकोणबाट सोच्दाखेरि चाहिँ बिल्कुलै म सहमत छु। तपाईँले भनेको कुरामा चाहिँ स्क्रिप्टलाई प्रमोट नगरिकन त्यसको सबै एस्पेक्टहरू भनिदिनु त के फरक पर्छ भन्ने कुरामा चाहिँ बिल्कुलै सहमत छु, होइन। र प्लस चाहिँ मैले यसमा के एड गर्न चाहेँ र अरू मोडरेटर साथीहरूलाई पनि त्यसमा एड गरिदिनु होला भनेर भन्न चाहेँ भनेदेखि चाहिँ जस्तै हामीले यहाँ भन्दै गर्दाखेरि चाहिँ ट्रेडर अथवा इन्भेस्टर, ट्रेडर गर्नेले हाम्रो आफ्नो बुझाइअनुसार ट्रेड गर्ने मान्छेले प्रफिट बुक भन्ने पनि गर्नुपर्छ। ट्रेडिङको चाहिँ एउटा बेसिक फन्डा अथवा चाहिँ तपाईँले ट्रेड गर्दै जाँदाखेरि ट्रेडिङको प्रफिट बुक गर्न सक्नु भएन भनेदेखि चाहिँ सायद ट्रेड मात्रै गरेर पनि केही काम लागेन। इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने क्यापिटल म्याक्सिमाइज पनि तपाईँको प्रायोरिटी हुनुपर्छ। र हामीले भन्दै गर्दाखेरि चाहिँ एउटै कुरालाई हामीले 10वटा एङ्गलबाट विभिन्न कुराहरूमा डिस्कसन गर्दाखेरि त्यसको चाहिँ इन्साइट होस् भन्ने नै अभिप्राय हो। त्यही भएको भएर हामीले यहाँ बसेर लगानीकर्तालाई गएर मार्केट बढ्छ पनि भनेको छैनौँ, अहिलेसम्म मार्केट घट्छ पनि भनेको छैनौँ।
किनभने टेक्निकल्ली कुराहरू गर्नु पर्दाखेरि टेक्निकल्ली पनि अघि ग्रेसजीले पनि भन्नुभयो टेक्निकल कुराहरूमा यो एस्पेक्टहरू चाहिँ दिन्छ जस्तै मार्केट बढ्यो भने यति माथिसम्म जान सक्छ किन त्यो जान सक्छ भन्ने त्यसमा इम्पोर्टेन्ट छ कि घट्यो भने यतिसम्म जान यो सपोर्ट लेभलसम्म पुग्न सक्छ अथवा चाहिँ यतिखेर बाइङ प्रेसर आउँछ यतिखेर सेलिङ प्रेसर आउँछ भन्ने यावत कुराहरू भन्छौँ त्यसलाई चाहिँ यदि बढ्न सक्छ भन्ने कुरालाई बढ्छ भनेर नलिदिनु होला किनभने टेक्निकल एनालाइसिसको मेन तपाईँको आइडियोलोजी नै त्यही हो जस्तो लाग्छ होइन त्यही भएको कारणले गर्दाखेरि चाहिँ हजुरको कुरो काटेको छ तपाईँको टेक्निकल्ली रूपमा तपाईँको जस्तै अब तपाईँको पोलिटिकल तपाईँको चेन्ज आउन आँटेको छ अथवा तपाईँको समथिङ अब तपाईँको यो के अरे मौद्रिक नीतिको चेन्ज हुन आँटेको छ त्यसमा तपाईँको टेक्निकली रूपमा तपाईँको त्यसमा त्यो अब बताउँदैनन् सर यी कुराहरू त होइन र सहमत छौँ सर किनभने यो पोलिटिकल कुराहरू त फन्डामेन्टलमै आउँछ नि होइन किनभनेदेखि त फन्डामेन्टलमा त आउँछ सर तपाईँको म्याक्सिमम् तपाईँको प्रायोरिटी भनेको हाम्रो ग्रुपमा के दिएको छु भन्दाखेरि टेक्निकललाई धेरै प्रायोरिटी दिएको छु क्या सर मैले तपाईँको टेक्निकललाई बेसी प्रायोरिटी दिएर त्यो अनुसारले कुरो गरेको देखिरहेको छु क्या सर मैले फन्डामेन्टल भन्दाखेरि पनि हुन्छ प्रश्नजी हजुरले भनेको कुरामा चाहिँ म एउटा के गरेँ जस्तै सुरुदेखि त हामीले यो प्रोग्राम चलाउँदाखेरि चाहिँ हामीले दुईवटा सेसन चाहिँ लगभग टेक्निकल एनालाइसिससँग सम्बन्धितै रहेर कुरा गऱ्यौँ एकचोटि हामीले योगेश सरलाई राखेका थियौँ एकचोटि अतिफ सर पनि आउनुभएको थियो होइन त्यो बाहेक चाहिँ अरू समसामयिक कुराहरू चाहिँ गरेका छौँ र स्पिकरमा बस्ने साथीहरू अथवा मोडरेसनमा बस्ने साथीहरूको जसको जे विज्ञता छ अथवा जसमा जे नलेज छ त्यो अनुसारको रिफ्लेक्ट भयो होला तर यो अर्थमा म तपाईँलाई एउटा एस्योर गर्न चाहन्छु कि हामीले टेक्निकल्ली नै रहेर यो प्रोग्रामलाई त्यसरी फोकस गर्न खोजेका छैनौँ र गर्दा पनि गर्दैनौँ किनभने हामीलाई राम्रोसँग थाहा छ टेक्निकल्ली पनि अघि गिरेशजीले भनेअनुसार चाहिँ भविष्यवाणी गर्न सक्दैन एउटा प्रोजेक्ट मात्रै गर्न सक्ने हो होइन फोरकास्ट गर्न सक्दैन त्यही भएर हामी त्यो कुरामा पनि विश्वास गर्दैनौँ टेक्निकल एनालाइसिस भनेको कुरा चाहिँ मार्केटको मा जान्न पर्ने कुराहरूमा एउटा पाटो हो तर त्यही एउटा पाटो नै सबभन्दा महत्त्वपूर्ण भन्ने चाहिँ होइन र हामी त्यो विचारधारा पनि राखेका छैनौँ त्यति नै क्ल्यारिफाई गर्न चाहेँ प्रशान्त सर मैले थ्याङ्क यू सो मच सर सुरेश सान्जीमा चाहिँ प्रशान्तजीसँग एउटा डिफर गर्न मन लागेको है उहाँले भन्नुभएको चाहिँ बजार टेक्निकली हाम्रो त्यति टेक्निकली चलेको जस्तो लाग्दैन भन्ने एउटा भन्नुभयो होइन फन्डामेन्टली चले जस्तो लाग्छ भन्ने उहाँको अन्डरस्ट्यान्डिङमा चाहिँ बजार हेर्नु डिमान्ड र सप्लाईले मात्रै चल्छ होइन हेर्ने चस्मा लाउने भनेको मात्रै फन्डामेन्टल र टेक्निकल हुन्छ त्यति मात्रै फरक हो बजार केही चिजले प्रभाव भएर चल्ने होइन है बजार चाहिँ बजारमा जति बायर आयो सेलर आयो होइन त्यो डिफ्रेन्ट त्यसलाई साइन्टिफिक हेर्ने रूप भने टेक्निकल भयो होइन त्यसलाई ह्युमन बिहेभियरसँग जोडेर मार्केट ट्रेन्ड र एनालिसिससँग कम्पनीको भ्यालुएसनसँग जोडेर हेर्ने भए चाहिँ फन्डामेन्टल्स भयो कि सो त्यो चस्मा जुन जस्तै हामीले गगल्स सेड्स लगायो भने अलिअलि हाम्रो डार्कर सेड्समा देख्छौँ नि त बाहिर सनलाइट होइन त्यो र हाम्रो लिटरली जुन हाम्रो ग्लासेस रिडिङ ग्लासेसहरू हुन्छ त्यसको जुन फरक छ नि द्याट इज द ओन्ली काइन्ड अफ डिफरेन्स वी हेभ आँखा चाहिँ त्यही नै हो है चल्ने भनेको तपाईँको जिउबाट नै हो त्यस्तै डिमान्ड सप्लाईबाट चल्ने हो मार्केट भनेको मार्केट टेक्निकल या फन्डामेन्टल केही चिजै पनि प्रभावित हुने होइन त्यो एउटा रूप नजरिया मात्रै हो भन्न मात्रै राख्न हजुरले चाहे भन्नु ठिक हो होइन जस्ट मैले थ्याङ्क म्याडम यू सो मच तपाईँको प्रशान्तजी हजुर जस्ट सरी मैले तपाईँको के भन्न खोजेको भन्दाखेरि तपाईँको एउटा प्रायोरिटी के हुन गयो भन्दाखेरि अब हुन त अब तपाईँको टेक्निकल र फन्डामेन्टलको अनुसारले तपाईँको प्रायोरिटी दिन जानुभयो हजुरहरूले तपाईँको अरू अरू ग्रुपमा पनि यो ग्रुप निश्चित ठाउँमा छ होइन तर मेरो पाटोबाट चाहिँ म तपाईँको के हेर्छु भन्दाखेरि म टेक्निकली फन्डामेन्टली प्लिज म्याडम म तपाईँको त्यो तरिकाले हेर्दिनँ म जस्ट के हेर्छु भन्दा मेरो फोकस के हुन्छ भन्दाखेरि ब्याक साइडमा तपाईँको एउटा न्युज के आइरहेको छ पोलिटिकल अथवा तपाईँको राष्ट्र ब्याङ्कबाट अथवा अरू कुनै पाटोबाट तपाईँको न्युज के आइरहेको छ मेरो पहिलो प्रायोरिटी त्यो हुन्छ म ब्याकग्राउन्डमा त्यो हेरिरहेको हुन्छु दोस्रो ब्याकग्राउन्ड मेरो के हुन्छ भन्दाखेरि तपाईँको म नेप्सी हेर्छु इन्डेक्स हेर्छु म तपाईँको फ्लोरसिट हेर्छु होइन अनि भोल्युम हेर्छु र तपाईँको बायर र सेलर कतिका छन् कुन तरिकाले अगाडि बढिरहेका छन् म त्यो अनुसारले हेरेर कारोबार गर्छु गर्न चाहिँ होइन त्यही भएर चाहिँ तपाईँको टेक्निकल्ली र फन्डामेन्टलिजमा चाहिँ मेरो चाहिँ अलिकति त्यो पाटो हुन गयो र त्यो अनुसारले मैले भन्न खोजेँ मात्र होइन टोटली तपाईँले भन्नुभएको ठिक पनि हो त्यो पनि एउटा फन्डामेन्टल्सको पार्ट पनि हो है त्यो चाहिँ तपाईँको कम्पनी फन्डामेन्टल्स नभइकन तपाईँको फ्लोर सिट एनालिसिसमा जान्छ त्योतिरको पाटो भयो होइन
त्यो बाहेक अर्को चाहिँ कस्तो हुन्छ भने यसमा तपाईँले जुन भन्नुभयो नि फ्लोर सिट हेरेर बाई सेल जोन हेरेर हो एक्ज्याक्टली हेर्ने भनेको बेसिक चिज तपाईँले मार्केटमा गर्दाखेरि तपाईँले ट्रेड इन्भेस्ट ट्रान्ज्याक्सन गर्दाखेरि हेर्ने चिज भनेको बेसिक यही नै हो। तपाईँले गर्नुभएको चिज एकदम राम्रो पनि हो होइन। यो बाहेक मलाई अरू केही चाहिँ थप्नु छैन। हाम्रो मोडरेटर साथीहरूलाई केही थप्नु छ भने प्लिज डु गो अहेड है। ठिक छ, त्यति नै होला। प्रशान्तजी सायद हाम्रो जवाफबाट सायद उहाँले सन्तुष्ट हुनुहोला भन्ने आशा गरेँ मैले चाहिँ होइन, किन हामीले त्यो अनुसारले फोकस भएका छैनौँ। त्यति कुरा चाहिँ हजुरलाई मैले एस्योर गराउन चाहेँ है। र त्यसै गरी अब हामी अजितजीसँग जान खोजेँ। अजितजीको प्रश्न जिज्ञासा अथवा केही सेयरिङ छ भने सेयर गरिदिनु होला भन्ने आग्रह गरेँ मैले। अजितजी सुन्दै हुनुहुन्छ हामीलाई? अजितजीको पनि केही समस्या भयो जस्तो लाग्यो। भोजराज सरले पनि केही आफ्नो एक्सपिरियन्सहरू अथवा चाहिँ केही रिमार्क राख्नुहुन्छ भोजराज सर हजुरले? अजितजी सुन्दै हुनुहुन्छ हामीलाई? हुन्छ, अब म बोलेको सुनिरहेछ? सरोजजी, अभिमन्यु सरहरू सुनिरहेछ? सुनिरहेछ सुरेशजी, प्लिज गो अहेड। हेलो, सुनिरहेछ है म बोलेको? म आफै आउट भएछु। ए होइन, सुनिरहेछ, वी आर एबल टु हियर यु। ओके, हस् हस्, थ्याङ्क यू। अजितजी हामीसँग फेरि जोडिनु भयो भनेदेखि हामी फेरि प्रश्न राख्नेछौँ। र आजको सेसन लगभग हामी इन्ड हुने क्रममै छौँ जस्तो लाग्छ। यसमा चाहिँ अब मोडरेटर साथीहरूले आफ्नो एक्सपिरियन्सहरू सम्बन्धी अथवा केही कुराहरू छ भने तपाईँले एड गरिदिनु होला भन्ने आग्रह गर्न चाहेँ मैले चाहिँ। सरोज सर सुन्दै हुनुहुन्छ? हेलो हेलो हेलो, सुनिरहेछ सुरेशजी। विशेष भाइ, डु यु वान्ट एड समथिङ? भर्खर मात्रै आउनु भएको छ। त्यही त हुन हुन्छ, त आर यु सुनिरहेछ एबल टु हियर भनेदेखि अस? Yeah, Didi, I can hear you. Sure. ओके। Do you want to quickly say, patch in something as a co-experience session? Nepse, I'm Yeah, sure, Didi. sharing session, sorry. हजुर, thank you so much, Didi. So just talking about experience in general, होइन Didi, I think मैले चाहिँ जहिले पनि हाम्रो experience sharing session मा same वाला story पनि धेरै सुनाइराखेकोले चाहिँ अलिक बोर पनि हुन्छ जस्तो लाग्यो सबै साथीहरूको लागि, so wouldn't like to share it again. But generally हजुरको like I would just like to talk about trading in volatile markets को experience चाहिँ एउटा हजुरको होइन। त्यति बेला चाहिँ we always need to consider that volatile markets मा हामी first of all, what are we doing with our company? It's very important to note just like, are we trading or are we really trying to invest in these companies? It's something we really need to focus on. अनि हामीले अलिकति पहिल्यै थाहा पाउनु पर्ने हुन्छ, so that हामी we do realize that we're going in and taking the risk. So कुनै पनि कम्पनी किनिरहेको छौ भने volatile मार्केटमा स्पेशली त्यसलाई त्यसको रिस्क जान्नु चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ जी। अनि त्यो नजानिकन हामी जाँदा चाहिँ there is more chances of losing. And ultimately, like always, I would also like to say that listening to anyone and everyone is perfect. You'll always get an idea and a direction. तर गर्नुहुन्छ भने मार्केटमा लगानी गर्नुहुन्छ भने जहिले पनि प्लिज आफ्नै एनालिसिस चाहिँ गर्नु होला। थ्याङ्क यू सो मच विशेषजी।
जस्तै आज हामीले यो सेसन राख्दै गर्दाखेरि चाहिँ फन्डामेन्टल्ली एक्सपिरियन्स सेयरिङको विषयमा पनि कुनै न्युजहरूले के इम्प्याक्ट पार्छन् र त्यो न्युजहरूले गर्ने इम्प्याक्टमा पनि हाम्रो ट्रेडरहरूको अथवा इन्भेस्टरहरूको कतिपय कुराहरू चाहिँ सर्टेन एउटा न्युजले पनि इम्प्याक्ट पारिरहेको कुराहरू चाहिँ हुन्छ होइन, किनभने एक्सपिरियन्स लगानीकर्तामा चाहिँ जस्तै नेपालको पोलिटिकल कन्डिसनहरू पनि दे आर युज टु, र कुनै पनि स्क्रिप्ट अथवा कुनै पनि कम्पनीहरूको न्युजमा पनि दे आर युज टु, र त्यो कुराहरू भोगिरहेको र एक्सपिरियन्स भइसकेका कारणले गर्दाखेरि चाहिँ द वे दे थिङ्क एन्ड द वे दे टोटली न्यू इन्भेस्टरले थिङ्क गर्ने कुराहरू चाहिँ फरक हुन्छ, अलिकति विचलन चाँडै हुन्छ कि भन्ने हिसाबले पनि यस्तो अवस्थामा चाहिँ हामीले एज ए इन्भेस्टर चाहिँ यो कुराहरू याद गर्नुपर्छ कि कुनै पनि न्युज आउँदाखेरि तत्कालै हतोत्साहित भइहाल्नु पर्दैन। कुनै पनि न्युज आर्टिकल त्यसको इम्प्याक्ट चाहिँ के पर्न सक्छ भनेर चाहिँ डिटेल्ली एनालाइसिस तपाईँहरूले गर्नुहोस्, डिटेल्ली त्यसलाई चाहिँ स्टडी गर्नुहोस्, अनि त्यसपछि बल्ल आफ्नो बाइङ सेलिङ अथवा प्रफिट बुकिङमा चाहिँ त्यो अनुसारले आफ्नो चाहिँ निर्णय गर्नुहोस् भन्ने इन्टेन्सन मेन राख्न खासै। र धेरै अडियन्स सेयर गर्नुभयो आफ्नो एक्सपिरियन्सहरू पनि, र हाम्रो इन्टेन्सन नै सिक्ने र सिकाउने हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सायद आज पनि केही न केही मात्रामा सिकाउन र धेरै कुराहरू हामीले पनि सिक्न पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद, र मोडरेसनमा बसेर साथ दिनुहुने सबै साथीहरूलाई पनि धन्यवाद भन्न